साथीहरू, शून्य लागतमा विदेश पठाउने मेनपावर कुन कुन छन् नेपालमा? वैदेशिक रोजगार अथवा विदेशमा रोजगारको खोजी कसरी गर्न सकिन्छ नेपालको आधिकारिक वेबसाइटबाट भन्ने कुराको जानकारी आजको भिडियोमा। नमस्कार साथीहरू, सदा चाहिँ जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। आज पनि हामीले नयाँ जानकारी एउटा पाउने छौँ। त्यसैले भिडियो अन्तिमसम्म स्किप नगरिकन ध्यानपूर्वक हेर्नुहोला र जानेको कुरा, तपाईले सिकेको थाहा पाएको कुरा आफ्ना साथीभाइलाई पनि जानकारी गराउनको लागि भिडियो शेयर गरिदिनु होला। साथीहरू, नेपालको वैदेशिक रोजगार विभागको आधिकारिक वेबसाइट मैले टाइप गरिसकेको छु। यहाँ देख्न सक्नुहुन्छ। यो वेबसाइट तपाईले पनि मोबाइलको ब्राउजर अथवा ल्यापटप कम्प्युटरको ब्राउजरमा टाइप गर्नुहोस् र यसरी यो एउटा इन्टरफेस देखा पर्छ वैदेशिक रोजगार विभागको। यो नेपालको आधिकारिक वेबसाइट हो नेपाल सरकारको र यहाँबाट सम्पूर्ण वैदेशिक रोजगारसँग सम्बन्धित र तत् देशहरूमा रहेका हाम्रा नेपालका राजदूतावास र तिनीहरूले निकाल्ने सम्पूर्ण जानकारीहरू पनि यही नै साइटबाट नै हामीले प्राप्त गर्न सक्नेछौँ। साथीहरू, आजको मेरो मुख्य ध्येय भनेको नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेश जाँदा कसरी ठगिरहेका छन्, त्यो ठगिनु पर्दैन, यहाँबाट तपाईहरूले सम्पूर्ण कुराहरू चेक गर्न सक्नुहुन्छ भन्ने कुराको जानकारी दिनु नै आजको भिडियोको मुख्य उद्देश्य हो। साथीहरू, यो भिडियोलाई हजुरहरूले सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई लाइक र शेयर गरिदिनु होला। साथीहरू, हामीले भनेको बमोजिम हामी यो जब सर्च गर्न गइरहेका छौँ। विभिन्न देशमा कस्तो कस्तो खालको रोजगारहरू रहेको छ, स्यालेरी कति छ, कति घण्टा काम गर्नुपर्छ, सम्पूर्ण कुराहरू यहाँबाट हामीले जानकारी प्राप्त गर्न सक्छौँ। ल हेर्नुहोस्, मैले यहाँनिर मलेसिया देशको नाम मलेसिया कन्ट्री मैले चुज गरिसकेको छु। ल हेर्नुहोस्, यहाँनिर यसरी सर कुन कुन पदको लागि कति स्यालेरी, हैन, अझ एसेन्डिङ डिसेन्डिङ गर्दाखेरि हाम्रो हाई स्यालेरी कतिसम्म दिएको छ, त्यो कुराहरू पनि हामीले यहाँबाट जानकारी लिन सक्छौँ। साथीहरू, अब यहाँनिर देखाएको छ सम्पूर्ण जब टाइटलहरू देखाएको छ, त्यहाँ रिक्रुट गर्ने कम्पनीको नाम देखाएको छ, स्यालेरी देखाएको छ, हैन। त्यसपछि यतापट्टि भ्यू डिटेल भनेर लेखेको छ। भ्यू डिटेलमा गयौँ भने चाहिँ हामीले यसको सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्छौँ। साथीहरू, यति सजिलोसँग हामीले त्यहाँको जानकारी लिन सक्छौँ र यसरी जानकारी लिएपछि कहाँ सम्पर्क गर्ने, कसलाई सम्पर्क गर्ने, ऊ व्यक्तिको नाम के हो, फोन नम्बर कति हो, कहिले इन्टरभ्यू हुँदैछ, सम्पूर्ण कुराको जानकारी हेर्नुहोस् है, यहाँबाट पाउन सकिन्छ। ल हेर्नुहोस्, मैले भ्यू डिटेल्समा क्लिक गरिसकेँ। अब हेर्नुहोस्, डिस्क्रिप्सन विवरणहरू सम्पूर्ण एकदम सरल भाषामा लेखिएको छ, हैन। कहिलेदेखि, कुन मेनपावर कम्पनी, हैन। ल हेर्नुहोस्, यो मेनपावर कम्पनीको नाम पनि यहाँनिर लेखेको छ, हैन। यहाँबाट तपाईहरूले आकर्षण इन्टरनेसनल प्राइभेट लिमिटेड, हैन, अनि यो कहिलेदेखि कहिलेसम्म हो, यसको व्यक्तिको मेनपावरको ओनर को हो, उसको मोबाइल नम्बर कति हो, हैन, सम्पूर्ण कुराहरू, कतिको डिमान्ड छ, यो पोस्टमा कतिजना मान्छे मागिरहेको छ हेर्नुहोस् त। 400 जना पुरुष मागेको छ, 100 जना लेडिज मागेको छ, दुईटैमा कति पनि अहिलेसम्म आवेदन परेको छैन, हैन। अनि त्यसपछि गएर आवेदन परेकोमा चाहिँ यति परेको छ, यति बाँकी छ भनेर देखाउँछ। त्यसपछि कति वर्ष काम गर्ने, कति घण्टा काम गर्ने, छुट्टी के छ, खाना छ, बस्न छ कि छैन, हेर्नुहोस् त। यस्तो राम्रो इन्फर्मेसन तल मैले त्यो निलो लगाएको पनि देख्नु भएको छ नि, त्यहाँनिर 00 ब्यालेन्स पनि लेखेको छ, भनेको फ्री अफ कस्टमा तपाईहरू विदेश जान सक्नुहुन्छ यो पोस्टको लागि। साथीहरू, अन्तिममा मैले तपाईहरूलाई एउटा अझ गजबको जानकारी पनि त्यहाँनिर दिनेछु, त्यहाँबाट तपाईहरूले अझ धेरै थाहा पाउनुहुनेछ। त्यहाँबाट तपाईहरूले फ्रीमा कुन कुन नेपालको मेनपावरले फ्रीमा विदेश जानको लागि प्रोसेस गरिदिन्छन् भन्ने कुरा पनि मैले जानकारी दिँदैछु। त्यसैले साथीहरू, भिडियो स्किप नगरिकन अन्त्यसम्म धैर्य भएर हेर्नुहोला। यसरी हामीले त्यहाँ गएर एप्लाई गरिसकेपछि अनलाइन एप्लाई पनि गर्न मिल्ने हुन्छ। अनलाइन एप्लाई गर्नको लागि तपाईहरूले यहाँ गएर पासपोर्ट नम्बरहरू हान्ने र अगाडि प्रोसिड गर्नुपर्ने हुन्छ। साथीहरू, यसरी अब तपाईलाई कुन देशमा जानु छ अथवा कुन देश जाम जस्तो लागिरहेको छ त्यही देश चुज गर्न सक्नुहुन्छ। अघि मैले मलेसिया चुज गरेँ, अहिले मैले कतार चुज गरेँ, हैन। अब तपाईहरुलाई तपाईहरुको चोइसको कुरा हो, तपाईहरु कहाँ जान खोज्नुहुन्छ त्यहाँ जान सक्नुहुन्छ र यसरी भ्यू डिटेल्समा जान सक्नुहुन्छ, सम्पूर्ण कुराहरू हेर्न सक्नुहुन्छ, यसलाई प्रिन्ट गर्न सक्नुहुन्छ। ल हेर्नुस् त, सर यो पुरै इन्टरभ्यू तालिकाहरू छ,
आज इन्टरभ्यू दिनु काठमाडौँ हुनुहुन्छ भने मानौ आजै इन्टरभ्यू दिन्छु भन्नुभयो भने आजकै डेटको हेर्नु सर र जानुस् इन्टरभ्यू दिनु प्रत्येक दिन हुन्छ कि यस्तो त तपाईहरुले छिट्टै नै पाउन सक्नुहुन्छ ल हेर्नुस् खाना सुविधा छ बस्न सुविधा छ स्यालेरी यति छ पुरै कुरा छ कि यस्तो सजिलोसँग पाउँछौं तर के गर्ने दुर्भाग्यवश धेरैजना साथीहरुलाई दलालहरुले विदेश लैदिन्छु भनेर बीचमा भनौं न यो मेनपावर कम्पनीसँग नपुगिकिन बीच बाटोबाट पनि ठगिएका छौं हैन त्यसैले साथीहरु कसैको पछाडी लाग्नु भन्दा पनि आफूले ज्ञान लिएर यस्तै हामीले तपाईहरुको लागि यस्ता ज्ञानवर्धक अथवा सूचनामूलक भिडियोहरु बनाउँदै आएका छौं यी भिडियोबाट हजुरहरुले पर्याप्त ज्ञान लिएर अथवा आफैले पनि यी कुराहरु हेरेर हामीले बनाएको भिडियो गलत छ भने तपाईहरु आफै पनि हेर्न सक्नुहुन्छ तपाई हेर्नुस् भनेर नै हामीले भिडियो बनाएको हौ र यसबाट यी सम्पूर्ण कुराको जानकारी लिएर हजुरहरुले एप्लाई गर्नुभयो भने तपाई जान सक्ने सम्भावना पनि सजिलो हुन्छ अथवा सजिलोसँग थाहा पाउनु हुनेछ र लाग्ने कस्टिङ पनि तपाईहरुको लागि एक 5 वटा मेनपावर कम्पनीले त नेपालबाट हामी यतिकै एप्लाई गरेर हामी विदेश पुर्याउँछौं टिकट पनि फ्रीमा दिलाउँछौं भनेर भन्नुभएको छ त्यो लास्टमा भन्दै छु मैले लास्टतिर लगभग हैन मैले बीच-बीचमा पनि भनिरहेको हुन्छु कुन कम्पनीले कसरी गरिरहेछ भनेर हैन त्यही भएर भिडियो चाहिँ स्किप नगरिकन ध्यानपूर्वक हेर्नु होला र भिडियो तपाईहरुलाई यस्तो खालको भिडियो बनाइदिए हुँदो भन्ने लागिरहेछ भने अझ तल कमेन्टमा पनि तपाईहरुले लेख्दै जानु होला म त्यसको अध्ययन गरेर भिडियो बनाउन प्रयत्न गर्ने छु साथीहरु अब यहाँनिर तपाईहरुले चेक गर्दै यसरी सरसर्ती सबै एक चेक गर्न सक्नुहुन्छ के सबै देशको हैन अनि त्यसपछि गएर तपाईको स्यालेरी कति चाहिने हो तपाईलाई हैन यति जति स्यालेरीको मा जान्छु म भनेर हेर्न सक्नुहुन्छ त्यस्तै काम कस्तो पोस्टको काम चाहिने हो यस्तो पोस्टको काममा जान सक्छु भन्ने हिसाबले तपाईले हेर्न सक्नुहुन्छ नेपाली इंग्लिश दुईटैमा लेखिएको छ विदेशमा पाउने त्यो डलर अथवा रिङ्गेट अथवा भनौं न जुनसुकै करेन्सीको पनि नेपाली रूपान्तरण पनि गरिएको छ साथीहरु अब यहाँ हेर्नुस् रसिया छ माल्टा छ पोल्यान्ड छ सबै ठाउँ छ युरोपियन कन्ट्री भन्छौं नि हामीले जुन रोमानिया हैन सबै छ युके युएसए युएई हैन सबै युएई मा कस्तो छ एकदम सजिलो छ साथीहरु सजिलैसँग आफूले आफ्नो आँखाले हेरेर यो पोस्टमा यस्तो रहेछ यो पोस्टमा यस्तो रहेछ स्किल पावर मेन पावर खोजेको हो कि अनस्किल भए पनि हुन्छ फ्रेश खोजेको हो कि भन्ने कुराहरु पनि हजुरहरुले आफूले नै आफ्नो आँखाले हेरेर राम्रोसँग बुझेर अनि त्यसपछि सम्बन्धित मेन पावरलाई हजुरहरुले सिधै एकचोटी कुरा गर्न सक्नुहुन्छ यदि काठमाडौँ भन्दा बाहिर हुनुहुन्छ भने एकचोटी कुरा गरेर अनि मात्र काठमाडौँ जान सक्नुहुन्छ अनि तपाईहरुले भिसा केरे एप्लाई गर्नको लागि सुरुमा तपाईहरुले पासपोर्टको कपी पठाउँदा पनि हुन्छ उहाँहरुसँग बुझ्न सक्नुहुन्छ धेरै कुराहरु छन् साथीहरु यसमा हामीले आफू ठगिन पनि बचौं र अरूलाई ठगिनबाट पनि बचाउँ भन्ने हिसाबले हजुरहरुले यो भिडियो हेर्दै गर्दा हेरिसकेपछि तपाईको इष्टमित्र को विदेश जाँदै हुनुहुन्छ अथवा जाने मनसाय बनाउनु भएको छ उहाँको लागि पनि एउटा जानकारीमूलक एउटा सन्देशको रूपमा तपाईहरुले यो भिडियो शेयर गरिदिनु होला फेसबुकमा मेसेन्जरमा व्हाट्सएपमा इमोमा अरु बोटनी के चलाउनुहुन्छ सामाजिक सञ्जाल त्यसको माध्यमबाट आफ्ना साथीभाइ इष्टमित्रहरुलाई यो भिडियो शेयर गरिदिनु होला सम्पूर्ण कुराहरु मैले तपाईहरुलाई स्क्रिनमा देखाइरहेको छु यो सजिलो छ तपाईहरुले हेरिसक्नु भएको छ यहाँबाट यसरी हामीले हेर्न सक्छौं भनेर मैले देखाइरहेको छु सम्पूर्ण देशका फरक शीर्षकमा फरक स्यालेरीमा असेन्डिङ डिसेन्डिङ हैन स्यालेरी वन डे इन्टरभ्यु वन डे सेम डे इन्टरभ्यु देखि लिएर सबै कुराहरुलाई तपाईहरुले फिल्टर गरेर सर्च गर्न सक्नुहुन्छ त्यसपछि त्यो इन्टरभ्यु कहाँ हुँदैछ कति बजेदेखि कति बजेसम्म हुन्छ कति जना सेलेक्ट गर्न खोज्दै छ यावत कुराहरु यहाँबाट सजिलै आफ्नो मोबाइल आफ्नो हातमा हेरेर थाहा पाउन सकिन्छ साथीहरु आजको जमानामा यो सबै टेक्नोलोजीको जमाना हो त्यसैले हजुरहरुले आफूले सम्पूर्ण कुराहरुको अध्ययन गरेर अनि मात्रै
तपाईहरु त्यो कामको लागि प्रोसेस गर्नुस्। त्यसपछि हजुरहरुलाई काम पनि राम्रो हुन्छ, पैसा ठगिनबाट पनि बच्नुहुन्छ र तपाईले जे भनेर यहाँबाट जानुहुन्छ काम, त्यो काम पाउन सक्नुहुन्छ। त्यो हिसाबले चाहिँ हजुरहरु यो माध्यमबाट चाहिँ जानुस् भनेर मैले हजुरहरुको लागि यो भिडियो तयार गरेको छु। साथीहरु, अहिले नेपालमा रोजगारको अभाव छ अथवा आर्थिक मन्दीको चपेटामा छ नेपाल र यहाँ रोजगार पाउन मुस्किल परिरहेको छ। साथसाथै स्वरोजगार भएका युवाहरूलाई यहाँको रोजगार राम्रोसँग नचल्दा अथवा दिनचर्या कटाउन गाह्रो भइरहेको अवस्थामा सबैजनाले विदेश जाने सोच बनाइराख्नु भएको छ। अझै धेरैजनाले त युरोपियन कन्ट्रीहरूमा जान खोजिराख्नु भएको हुन्छ र युरोपियन कन्ट्री जानु अघि पनि सम्पूर्ण कुराहरू बुझेर सुझबुझ गरेर मात्रै सम्बन्धित एजेन्सीहरूलाई पैसा बुझाउने, पासपोर्ट बुझाउने गर्नुपर्ने हुन्छ। पहिलो आफू जिरो नलेजमा चाहिँ कहिले पनि नबस्नुस्। टेक्नोलोजीको जमाना हो, सबै कुराहरू सिस्टममा पाउँछ, खोज्नुस्, हेर्नुस्, बुझ्नुस् हैन। ल हेर्नुस्, माल्टा जाँदै हुनुहुन्छ, ल हेर्नुस् है, अब माल्टाको लागि नेपाल सरकारसँग कसैले एप्रुभल लिएको छ कि छैन? छैन हैन। पोल्यान्डको लागि पनि एप्रुभल लिएको छ? छैन। यसरी हेर्नुस् के यहाँनिर आधिकारिकता त छैन, तर कुनै कुनै एजेन्सीहरूले इन्डियाबाट पठाउने कुराहरू गरिरहेको हुन्छ हैन हैन कसरी गरिरहेको हुन्छ त्यो कुरा पनि हजुरले सूक्ष्म अध्ययन गर्नुस्, जानकारी लिनुस्, त्यसरी काम गर्नुस्। र अरु तपाईहरुलाई केही समस्या परेको खण्डमा नेपालको वैदेशिक रोजगार विभागको त्यहाँ नम्बरहरू छ, कन्ट्याक्ट भनेर हेर्नुस्। अनि ती नम्बरहरूमा पनि कन्ट्याक्ट गरेर म यस्तो यस्तो मलाई यस्तो यस्तो भनेको छ, यस्तो ठाउँमा जान खोज्दै छु, के यो ठीक हो होइन। अनि अर्को कुरा एकदम होशियारपूर्वक सम्झिनुपर्ने कुरा, विशेष गरी यो युरोपियन कन्ट्रीमा जाने साथीहरूले सम्झिनुपर्ने कुरा के छ भने तपाईहरु अनिवार्य रूपमा श्रम स्वीकृत गरेर जाने गर्नुस् है। कति साथीहरू यतिकै पनि गएको पाइएको छ। श्रम स्वीकृत बिना जानु त्यो अत्यन्तै गलत काम हो। त्यही भएर हजुरहरूले श्रम स्वीकृत गरेर मात्रै जानु होला। श्रम स्वीकृतले भोलि तपाईहरुलाई केही अप्ठ्यारो परेको खण्डमा पनि तपाईहरुलाई बचाउने काम भनेको श्रम स्वीकृतले गर्ने हो। त्यसैले धेरै कुराको जानकारी त तपाई हामी आफैले लिन सक्छौं, जसले गर्दाखेरि भोलिका दिनहरू हाम्रा सुखद अथवा हामी ठगिनबाट बच्न सक्छौं। साथीहरू, यति सजिलो सिस्टम छ, हेर्नुस् त कस्तो मजाले आफूलाई जान चाहेको मन लागेको देशको नाम, त्यसपछि गएर त्यहाँको कस्तो खालको जब चाहिएको आफूलाई, कति स्यालेरी चाहिएको आफूलाई, सम्पूर्ण कुराहरू राखेर हेरेर बुझेर हैन अनि मात्रै तपाईहरुले काम गर्न सक्नुहुन्छ। जस्तै हेर्नुस् टर्की रहन्छ, अहिले छैन भन्यो हैन। त्यस्तै गरी हामी युनाइटेड किंगडम हेर्न सक्छौं हैन। अब अरु पनि छन्, धेरै छन्, यो नामै नसुनेको कन्ट्री रहेछ हैन। अब यो पनि हेर्न सक्नुहुन्छ, छ कि छैन चेक गरौँ। यसमा पनि रहेछ, यसमा लो कस्ट रहेछ हैन। अब यस्तो कुराहरू धेरै कुराहरू, अब आफूले कोही कोही कुराहरू नामै नसुनेको कन्ट्रीमा पनि दलालले ल फलाना ठाउँमा काम छ भन्न सक्छ हैन। त्यो कन्ट्री कस्तो हो म्यापमा हेर्नुस्, कहाँनिर पर्दो रहेछ हैन, त्यो कुरा हेर्नुस्, त्यहाँको स्पेशल के रहेछ, त्यहाँको भाषा के छ, सबै कुराहरू हामीले नेटबाट नै सर्च गरेर हेर्न सक्छौं। हेर्नुस् त कति धेरै इन्टरभ्यूको लिस्ट छ हैन। त्यसै हुनाले सम्पूर्ण कुराहरू जानकारी लिएर मात्रै विदेश जाने बानी बसालौं। अनि कोही कोही कुराहरू कस्तो पनि भेटिएको छ भने एउटा दलालले कहीँ लैदिन्छु भन्यो भने अरु साथीभाइ इष्टमित्र कसैसँग पनि त्यो कुरा बारेमा आइनो प्लस केही पनि नगरिकन एक्कासी विदेश पुगेर ठगिएपछि मात्रै अरूलाई भन्ने गरेको पनि भेटिएको छ। त्यो पनि छोड्दिनुस्। सम्पूर्ण कुराहरू अलिअलि सम्बन्धित दिग्गज वर्गहरूसँग मात्रै थोरै सल्लाह पनि लिने गर्नुस्। यस्तो गर्न खोज्दैछु, कस्तो होला, तपाईसँग के आइडिया छ कि भनेर कुरा गरेर पनि तपाईहरुले जानकारी लिन सक्नुहुन्छ। साथै अचेलको जमाना एआई को जमाना छ, धेरै कुराहरू तपाईहरुले इजिली थाहा पाउन सक्नुहुन्छ। सम्पूर्ण कुराहरू नेटमा नै राखिएको हुन्छ र नेटबाट सर्च गरेर जानकारी लिएर अनि कन्ट्याक्ट गर्दा पनि हुन्छ है त। साथीहरु, यो जानकारीमूलक भिडियो हो,
र हामीले अगाडि पनि यस्तै यस्तै खालका जानकारीमूलक भिडियोहरू बनाउँदै आइरहेका छौँ। तपाईहरुलाई भिडियो कस्तो लागिरहेको छ, भिडियो तपाईहरुलाई मन परेको छ भने कृपया लाइक गरिदिनु होला, शेयर गरिदिनु होला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नु होला है। जसले गर्दाखेरि भोलि हामीले अर्को विषयमा एउटा भिडियो बनाउन गइरहेका छौँ। त्यो भिडियो तुरुन्तै हामीले पोस्ट गर्दा बित्तिकै तपाईको मोबाइलमा आइपुग्नेछ र तपाईहरु छिटोभन्दा छिटो सुसूचित हुनुहुनेछ। साथीहरु, यो साइट तपाईहरुले हेरिसक्नुभयो, मैले पनि तपाईहरुलाई सम्पूर्ण कुराहरू देखाइसकेको छु र यहाँबाट तपाईहरुले लगइन गरेर अनलाइनबाट तपाईहरुले यहीँबाट एप्लाई गर्न पनि सक्नुहुन्छ। अनि त्यसको लागि तपाईहरुले आइडी बनाउनु पर्ने हुन्छ, आइडी बनाएर काम गर्नु होला र यो साइटबाट हामीले अरु इन्फर्मेसनहरु पनि पाउन सक्छौं। देख्न सक्नुहुन्छ सूचना अधिकारीहरु हैन। तपाईहरुलाई कुनै केही कुरा कन्फ्युजन लाग्यो भने वैदेशिक रोजगार विभागका सूचना अधिकारीसँग पनि जानकारी लिन सक्नुहुनेछ। त्यस्तै गरी साथीहरु, तपाईहरुले अनलाइन श्रम स्वीकृतहरु पनि यहाँबाट गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ सेवाहरु कति छ, के छ हैन। त्यसपछि गएर तपाईहरु ईपीएस कोरियाको पनि यहाँबाट हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। यो तपाईले श्रम स्वीकृत पनि अनलाइनबाट आफै गर्न सक्नुहुन्छ यो साथीहरु। त्यस्तै गरेर युकेमा नर्सिङ पेसाको लागि जाँदै हुनुहुन्छ, यहाँबाट तपाईहरुले आफैले चेक गर्नुस् हैन। यहाँबाट हेरेर तपाईहरुले नर्सिङ कोटा के छ कसो छ सबै कुराहरू थाहा पाउन सक्नुहुन्छ। ईपीएस को लागि यहाँबाट लगइन गरेर तपाईहरुले फर्म भर्न सक्नुहुन्छ हैन। धेरै कुराहरू हामीले अनलाइनबाट नै गर्न सक्छौं साथीहरु। अब भने हामीले तपाईहरुलाई डोफेबाट सम्बन्धित इम्प्लोयको लागि युबिटी इपीएस कोरिया एक्जाम एप्लिकेसन फर्म भर्नुहोस् र खल्तीबाट भुक्तानी गर्नुहोस्। क्लिक गरेर देखाएको हो यो माथिपट्टिको र यति गर्दा गर्दै तपाईहरुले यो साइटमा सम्पूर्ण कुराहरू अध्ययन गर्नुहोस्। सबै ठाउँमा मैले भनेको मात्रै हैन, यहाँ धेरै कुराहरू छन्, तपाईहरुले हेर्न सक्नुहुन्छ हैन। पूर्व स्वीकृत, श्रम स्वीकृत, अन्तिम स्वीकृत के छ हैन, श्रमसँग सम्बन्धित कुराहरू। त्यसपछि गएर क्विक लिंकहरु छ तलपट्टि हैन। त्यसपछि तपाईहरुले सम्पूर्ण जानकारीहरु यहाँ हेर्न सक्नुहुन्छ, नलेज लिन सक्नुहुन्छ। कानुनी कुराहरू पनि छ यहाँ है। त्यसपछि तपाईहरुले धेरै कुराहरू छ साथीहरु। अब यो कुरा यो भनेर भन्दा पनि तपाईहरुले यो साइट सम्पूर्ण साइटहरु हेर्नुस्, सूचनाहरू हेर्नुस् हैन। सरकारको तर्फबाट गरिएका कुराहरू, मेनपावरको तर्फबाट गरिएका कुराहरू, सम्बन्धित राजदूतावासले गरेका कुराहरू हैन, सम्पूर्ण कुराहरू यहाँ उल्लेखित छन्। उपयोगी लिंकहरु छन् साथीहरु। अब भने मैले तपाईहरुलाई 5 वटा वैदेशिक रोजगारमा फ्रीमा अथवा निशुल्क लैदिने 5 वटा मेनपावर कम्पनीको जानकारी दिन गइरहेको छु साथीहरु। अब हेर्नुस्, पहिलो छ ट्रस्ट नेपाल ओभरसिज प्राइभेट लिमिटेड, दोस्रो छ आकर्षण इन्टरनेशनल प्राइभेट लिमिटेड र तेस्रो छ टाइटानिक एथिकल रिक्रुटमेन्ट एजेन्सी र चौथो छ ट्रेडवे इन्टरनेशनल प्राइभेट लिमिटेड र पाँचौं छ इन्टरनेशनल मेनपावर कम्पनी लिमिटेड। साथीहरु, यस्तै भिडियोको लागि हामीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस्।